जानकारीका लागि सब्स्क्राइब र बेलमा क्लिक गर्न नबिर्सिनु होला। दिस इज योहो टिभी। नमस्ते एभ्रिवान, यो वाचिङ यो हो टिभी कार्यक्रम गसिप लिएर म यशोदा तपाईँको साथमा आइसकेको छु। र आज हामीसँग गसिपमा कुराकानी गर्ने क्रममा हुनुहुन्छ वान अफ दि फेमस सिङ्गर एज वेल एज मेलोडियस सिङ्गरको रूपमा चाहिँ उहाँ चिनिनुहुन्छ रञ्जित लामाजी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते सम्पूर्णमा, म रञ्जित लामाको यो हो टिभी हेरिरहनु भएको सम्पूर्णलाई फेरि यस प्रोग्राम मार्फत चाहिँ नमस्ते भन्न चाहन्छु। अनि रञ्जितजी कुन आजभोलि नयाँ प्रोजेक्टमा व्यस्त हुनुहुन्छ कि नै? आजभोलि चाहिँ अब त्यो अलिक भर्खरै रेकर्डिङको कामहरू भइरहेछ अहिले। अब नेक्स्ट म्युजिक भिडियोको तयारीमा छु अहिले चाहिँ। ओके, म्युजिक भिडियोको तयारीमा हुनुहुन्छ। म्युजिक भिडियो तपाईँ आफै पनि खेल्नुहुन्छ है? होइन, अहिलेसम्म चाहिँ खेलेको छैन। अब कथाले माग्यो भने अब चाहिँ मैले ट्राई गर्ने विचार गरिरहेको छु। सो अहिलेसम्म देखिनु चाहिँ भएको छैन? अहिलेसम्म चाहिँ छैन, एज अ मोडल भएर चाहिँ म चाहिँ बट यु लुक लाइक त्यो पर्सनालिटी तपाईँमा छ, द्याट्स वाइ आई आस्क्ड होइन। थ्याङ्क यू, त्यसको लागि त्यस्तो देख्नु भएको छ। अनि अहिलेसम्मको यो म्युजिक करियरमा होइन कति कति भयो तपाईँ लाग्नु भएको? म चाहिँ मेबी त्यस्तै 6 इयरमा अहिले चाहिँ रनिङ गरिरहेको छु, जुन मैले 2013 चाहिँ म्युजिक भिडियो लन्च गरेको थिएँ। अहिले जो त्यो 6 इयर जति भयो। 6 इयर्स जति भयो। तपाईँको सङ्ग्सहरू फास्ट बिटको सङ्ग्सहरू छ कि छैन? फास्ट बिटको पनि छ प्रायः, मेरो लोक पपहरू पनि छ होइन। प्रायः चाहिँ मैले भिडियो गरेकोहरू चाहिँ लोक पप र पप प्याटर्नकोहरू छ। फास्ट बिटको पनि अहिले चाहिँ मैले भर्खरै मात्र गरेको छु, रिसेन्टली 3-4 मन्थ भयो होला होइन। हाम्रो अहिले यो कविता नेपालीलाई राखेर चाहिँ मैले एउटा गरेको थिएँ त्यति बेला नि। सो अब जुन तपाईँको नयाँ प्रोजेक्ट आउँदैछ, नयाँ जुन तपाईँ काम गर्दै हुनुहुन्छ, त्यो चाहिँ तपाईँको फास्ट बिटवाला छ कि अर एकदमै मेलोडी? यो चाहिँ अलि मेलोडी चाहिँ छ, फास्ट बिट भन्दा पनि अब जस अब त्यस्तो डान्सिङ नम्बर चाहिँ होइन, जस मेलोडिस मेलोडियस नै छ अहिले। मेलोडियस टाइपको नै छ। अहिले त ट्रेन त एकदमै फास्ट बिटको चलिरहेको छ नि होइन? अब अहिले चाहिँ अब त्यो छ, तर तैपनि सबै मान्छे अब होइन अब सबै नाचगानमा मात्र हुन्छ भन्ने छैन। त्यो कारणले गर्दा मैले चाहिँ अब त्यो चलिरहेको भए पनि मैले चाहिँ एक्स्ट्रा नै गरौँ भनेर चाहिँ अलिकति मेलोडियसै गर्ने। सो यु नट गोइङ विथ द ट्रेन्ड, यु गोइङ विथ लाइक आफ्नो लाइक जेमा आफू पोख्त हुनुहुन्छ त्यो वेबाट तपाईँ जाँदै हुनुहुन्छ। अनि अब लाइक 2013 टु अहिलेसम्म 2019 आउँदाखेरि तपाईँको एकदमै हिट नम्बर्सहरू? मैले सुरुमा चाहिँ मलाई चाहिँ रञ्जित लामा भनेर म्युजिक फिल्डमा चाहिँ अब भनौँ एउटा नाम चाहिँ चिनाउने काम चाहिँ हाम्रो डाँडापारी निर्माय भन्ने गीतले होइन 2013 चाहिँ गरेको थियो। र अहिलेसम्म त्यसपछिको गीतहरू अब अहिले चाहिँ पछि गएर चाहिँ मलाई हुलाकी दाई भन्ने चाहिँ गीत चाहिँ धेरैले मन पराइदिनु भएको छ। त्यही हो, अब नर्मली सबै राम्रै लाग्छ आफ्नो गीतहरू त है। सब त्यो त अभियसली आफूले गरेको काम, आफूले गरेको मेहनत, जुन प्रोजेक्टलाई नराम्रो त भन्नु मिल्दैन होइन, तर दर्शकले कतिको रुचाउने, कतिको हेर्ने त्यसमा पनि डिपेन्ड हुन्छ। र तपाईँ कतिको स्टेज प्रोग्रामहरू गर्नुहुन्छ? प्रायः नेपालमा चाहिँ मैले धेरै गरेँ होला होइन स्टेज सोहरू चाहिँ। जब मैले चाहिँ म चाहिँ स्टेज सो चाहिँ अब मेरो जुन म्युजिकमा म अब भनौँ न मैले गीत निकाल्नुभन्दा अगाडिदेखि नै लागिरहन्थेँ, लाग्नु चाहिँ स्टेज सोहरू चाहिँ गरिरहन्थेँ। अब पछि चाहिँ त्यसपछिको सोहरू मैले अब एब्रोड प्रोग्राम पनि धेरै थोर गरेछु होइन। त्यसपछि प्रायः यता जस गरेँ नेपालमा चाहिँ धेरै गरेँ भन्नुभयो नेपालमा चाहिँ धेरै गरिराख्नु भएको छ। तर लाइक एकदमै मेलोडियसलाई भन्दा पनि फास्ट बिटकोलाई खोज्छ भन्छ नि होइन? अब प्रोग्रामहरूमा अब ओपन स्टेजहरूमा चाहिँ अब भनौँ न फास्ट बिटकै हुँदाखेरि चाहिँ रमाइलो नै हुन्छ। र मैले त्यो खालको गानाहरू पनि छ मेरो होइन, जस्तै उकालीको बाटो भन्नेहरू भयो, बुटी रुमालहरू भयो होइन। प्रायः चाहिँ अनि त्यो कारणले गर्दा मेरो फास्ट नम्बरहरू मैले डाँडापानी निर्माण पनि रकमा चाहिँ अलिकति स्टेज सोको लागि बनाएको थिएँ त्यति बेलादेखि नै, जस स्टेजको लागि नि कभर गरिरहेको छ त्यो सँगै। यो जुन तपाईँको सिङ्गिङमा तपाईँको रुचि प्लस एज अ सिङ्गर बन्छु भनेर चाहिँ वेन यु वेयर एकदमै चाइल्ड बच्चाइदेखि थियो या कुनै सर्टेन एजमा आएपछि यु फिल द्याट? अब त्यो चाहिँ कस्तो भन्दा अब जस म पहिलादेखि नै अब सानैदेखि जस आफूलाई थाहा हुने बेलादेखि नै गीतहरू गुनगुनाइरहन्थेँ होइन। त्यो कारणले गर्दा अब गायकै बन्छु सिङ्गरै बन्छु भनेर चाहिँ अब त्यति बेला त अब ऊ थिएन। तर पछि अब त्यो जुन स्कुल लाइफहरूमा हुँदै गएपछि अब
स्कुल प्रोग्रामहरुमा गाउन थालेपछि चाहिँ त्यति बेलादेखि चाहिँ मलाई चाहिँ अब त्यति बेला चाहिँ मेरो भेट पनि हाम्रो आदरणीय अङ्कल भन्छु म चाहिँ हाम्रो विजय लामाहरू होइन अविनाश किसिङहरू होइन हरूसँग चाहिँ भेट भयो त्यति बेलादेखि नै अनि त्यही कारणले गर्दा अब उहाँहरूलाई देखेपछि झन् मलाई चाहिँ एकदमै होइन सिङ्गर बन्छु अब चाहिँ भन्ने चाहिँ मनमा न भनौँ न त्यति बेलादेखि नै मनमा लाग्यो भनौँ न पछि गएर स्कुल लेभलमा गएपछि ओके स्कुल लेभलमा पुगिसकेपछि चाहिँ वेन यु स्टार्ट टु मिट विथ द लाइक एकदमै लेजेन्डहरूसँग भेट्न थाल्नुभयो होइन त्यसपछि तपाईँलाई एकदमै आफू पनि सिङ्गर बन्ने त्यो जुन हौसला भयो भन्नु ओके अनि अब टकिङ अबाउट डेफिनेटली तपाईँको म्युजिक करियर होइन तपाईँले आफ्नो करियर चाहिँ म्युजिकमा सेट गरिसके जस्तो लाग्छ अर स्टिल देयर इज लट मोर टु डु अहिले पनि म लर्निङ पिरियडमै छु होइन अब यो भन्ने कुरा चाहिँ जति सिके पनि जति गरे पनि पुग्दैन र अझ पनि अब जतिले अहिले सर्टेन मा भनौँ न सर्टेन व्यक्तिहरूले मात्र चिन्नु भएको छ अझ यसलाई पनि अझ म डेभलप गर्न चाहन्छु धेरैले चाहिँ एउटा म्युजिक फिल्डमा चाहिँ एउटा नामै भनौँ न रञ्जित लामा पनि एउटा नेपालको एउटा सिङ्गर थियो है भन्ने चाहिँ बनाउने प्रयासमा छु लागिरहेको छु त्यसको लागि लागि परिराख्नु भएको छ सो तपाईँ म्युजिक बाहेक अरू केही गर्नुहुन्छ या ओन्ली म्युजिकमा होइन अब म्युजिक अब खासै चाहिँ अहिले चाहिँ मेरो म्युजिकै मात्र हो र त्योभन्दा चाहिँ मेरो आफ्नो पर्सनल बिजनेस पनि छ त्यतातिर इन्गेज भएर आउँछु र अरू टाइम चाहिँ म्युजिकलाई नै दिइरहेको छु ओके म्युजिकलाई नै दिइराख्नु भएको छ त्यसको मतलब अनि अब जुन म्युजिक सँगसँगै तपाईँको अरू टाइम सँगसँगै होइन तपाईँको पर्सनल लाइफमा चाहिँ कस्तो चेन्जेसहरू आइरहेको छ त बिफोर एन्ड आफ्टर अभियसली होइन अब त्यति बेला सुरु सुरुको टाइममा चाहिँ अब भनौँ न अब निकाल्नुपर्छ गीत गाउनुपर्छ भन्ने मात्र सोच हुन्थ्यो अब जब मलाई चाहिँ रञ्जित लामा भनेर जति पनि व्यक्तिहरूले चिन्न थाल्नुभयो फलना पनि सिङ्गर हो भन्न थाल्नु भएपछि अझ मैले त्यसलाई चाहिँ मेन्टेन गर्नलाई अलिकति धेरै चाहिँ लागि पर्नु पऱ्यो त्यही कारणले गर्दा अहिले म पहिला मैले म्युजिक अब भिडियो निकाल्नुभन्दा अगाडि पनि क्लास गरेर थिएँ अब अहिले रिसेन्ट अहिले पनि गर्दैछु होइन र प्लस अब भनौँ न एउटा फिटनेसको कुरा आयो हरेकतिर जस लागिरहेको छु भनौँ टाइम चाहिँ म्यानेज गरिरहेको छु सो यु मेन्टेनिङ योरसेल्फ एज वेल फिटनेस फिटनेसमा पनि तपाईँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ पहिलादेखि म अब चाहिँ म चाहिँ एज अ कराते प्लेयर होइन मैले लङ टाइम कराते पनि गरेँ त्यसपछि चाहिँ अहिले आएर चाहिँ अब कराँतेलाई चाहिँ अब अलिकति साइडमा राखेर अहिले चाहिँ अब भनौँ न जिमहरू गरिरहेको छु होइन त्यही हो नर्मल्ली अब एक्सर्साइजहरू फुटबलहरू खेलिरहेको हुन्छु त्यस्तै ओके सो हामी छौँ अभियसली गसिपमा र कुराकानी भइरहेको छ वान अफ द पपुलर सिङ्गर अफ आवर कन्ट्री डेफिनेटली रञ्जित लामाजी हुनुहुन्छ सो उहाँसँगको कुराकानीलाई एकैछिन स्टप गर्दै लेट्स गो फर द ब्रेक सो सर्ट ब्रेक पछि आई विल बी राइट ब्याक ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रममा वेल हेर्दै हुनुहुन्छ तपाईँ कार्यक्रम गसिप यो हो टिभीमा डेफिनेटली र आज हामीसँग हुनुहुन्छ गसिपमा कुराकानी गर्नको लागि सिङ्गर रञ्जित लामा सो रञ्जित लामाजीसँगको यो कुराकानीलाई कन्टिन्युली अगाडि बढाउँ रञ्जितजी अब जुन फिटनेसको कुरा गर्दै हुनुहुन्छ तपाईँ अघि होइन र फिटनेसमा लाइक जुन जिमहरू गर्दाखेरि कतिको तपाईँको सप्लिमेन्टहरू तपाईँ लिनुहुन्छ या एकदमै बडी बिल्ड गर्नेमै सोचिराख्नु भएको छ होइन मैले खासै चाहिँ म त चाहिँ अब म चाहिँ बल्किङ भन्दा नि अलिकति लिन बडीमा चाहिँ ऊ गरेर फोकस गरेर खासै अब मैले सप्लिमेन्टहरू चाहिँ त्यति युज गर अहिले रिसेन्टली चाहिँ युज गरिरहेको छु होइन नत्र मैले डेढ वर्ष जति त खासै युज गरेँ त्यो एकदमै नेचुरल रूपमै गरेँ अहिले चाहिँ भयो लगभग वान मन्थ जति भयो होला मैले त्यो युज गरिरहेको छु अहिले चाहिँ ओके अनि म्युजिकले चाहिँ जुन तपाईँको अर्निङ्स भयो म्युजिकबाट आउने अर्निङ्स हुन्छ नि त्यो अर्निङ्सले चाहिँ तपाईँलाई कतिको सपोर्ट गर्छ लाइक फाइनेन्सियली अब यो चाहिँ यस्तो हो खासै यसबाट चाहिँ मैले अब म खासै लाग्नु पनि अब म यहाँबाट चाहिँ पैसा कमाउँछु होइन भन्ने सोचले लागे त होइन त्यही कारणले गर्दाखेरि अब यसबाट आएको जति पनि आउँछ होइन जति आएछ त्यो चाहिँ खास म म्युजिकमै इन्भेस्ट गरेर आउँछ त्यो चाहिँ होइन जस्तो मैले कुनै सोबाट चाहिँ पैसा लिएँ भने अब के गरेँ भने अर्को रेकर्डिङको लागि तयारी गर्छु त्यस्तै छ अब त्यो त्यसले चाहिँ सपोर्ट भन्दा पनि खासै अब त्यस्तो खालको ऊ नै छैन अहिले चाहिँ होइन म चाहिँ अब भन्नाले अब आफै गरिरहेको छु त्यसको लागि सबै चाहिँ सो आफैले म्यानेज गरिराख्नु भएको छ आफ्नो साइड बिजनेसले म्यानेज गरिराख्नु भएको छ बट दोज हु डज नट ह्याभ साइड बिजनेस
business, right? But they want to earn doing music and like git nikalera ani tespachi market ma music bate singer banera ni earn garna chahanu huncha ani wahar lai ta garo huncha hola ta garai cha aba vastama chai haina aba normally euta gana अब पब्लिकमा पुग्नलाई पनि लौ 2-3 लाख रुपैयाँ खर्च हुन्छ हैन अब अहिलेको जुन टाइममा त अब प्रमोसनहरु नगरिकन त अब नत्र आफु मात्र बनाए आफु हेर्न मात्रै हुन्छ हैन त्यसकारणले गर्दा गाह्रै छ अहिले एउटा साइडमा आफ्नो म्युजिकलाई सपोर्ट गर्ने चाहिँ एउटा भएन भने चाहिँ अलिकति गाह्रो पर्न सक्छ ओके अनि प्रमोसनमा चाहिँ कतिको इन्भेस्ट गर्नुहुन्छ तपाई प्रमोसनमा सुरु सुरुमा त अब जस्तो अब त्यो टाइममा चाहिँ प्रोमो बजाउने सिस्टमहरू थियो होइन टिभीतिर त्यति बेला पनि गरिरहेको थिएँ र अहिले पनि अब अनलाइन न्युजहरू होइन जस्तो प्रमोसन युट्युब प्रमोसनहरू गरिरहेको हुन्छु धेरै थोरै त्यस्तो धेरै त गरेको छैन अलिअलि भन्नु पऱ्यो अलिअलि गर्नुहुन्छ जुन तपाईँको फर्स्टमा तपाईँको जुन 2013 तपाईँले डेब्यु गर्दाखेरि सङ निकाल्नु भएको थियो जुन हिट नम्बर पनि थियो हजुर हजुर त्यो गीत चाहिँ हाम्रो जति पनि रञ्जित लामा भनेर चिन्नुहुने र नचिन्नुहुने सम्पूर्णलाई दुई लाइन गुनगुनाइदिनुहोस् हुन्छ धेरै धेरै धन्यवाद हजुरलाई होइन यो जस धेरै पुरानो गीत पनि फेरि पनि सुनाउने मौका दिनुभएकोमा यो टेलिभिजनलाई पनि धन्यवाद भन्न चाहन्छु र स्पेसली तपाईँलाई थोरै सुनाउन चाहन्छु डाँडा पारी निर्माया माया लाउँदिन बर्ख लाग्यो निर्माया आउन पाउँदिन वारी भन्ज्याङ निर्माया पारी पिपुले भिर यो मायाले निर्माया पार्यो साह्रै पिर किन रुझ्यो निर्माया सिम सिम पानीमा नलाउ माया निर्माया जिन्दगानीमा थ्याङ्क यू सो मच एन्ड थ्याङ्क यू सो मच फर जोइनिङ एट गॉसिप एज वेल र तपाईँको यो टाइमलाई छुट्याएर यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र फर्दर तपाईँको प्रोजेक्ट एज वेल एज म्युजिक करियरमा एकदमै हामी सम्पूर्ण विश यु गुड लक भन्न चाहन्छौँ र अन्तिममा हाम्रो दर्शकबिनलाई के भन्न चाहनुहुन्छ जति पनि हाम्रो यो टिभी हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ अब जति पनि मलाई चिन्नु भएको छ होइन उहाँहरूलाई चाहिँ अझ पनि धेरै मेरो क्रिएसनहरू सेयर गरिदिनु होइन अब अलिकति पब्लिकसम्म अझ पुगेको छैन होइन र नहुने जति पनि चिन्नु भएको छैन उहाँले यो प्रोग्राम मार्फत चाहिँ अब होइन जस्तो मलाई फेसबुकमा अब युट्युबमा पनि म आफ्नै च्यानलको गरेको छु त्यो कारणले गर्दाखेरि त्योबाट पनि हेरिदिनु होला भन्न चाहन्छु हस् थ्याङ्क यू सो मच अलराइट हुनुहुन्थ्यो हामीसँग रञ्जित लामा सिङ्गर रञ्जित लामासँग कुराकानी तपाईँले हेर्नुभयो र पक्कै पनि हामी अर्को एपिसोडमा पनि यस्तै अर्को पर्सनालिटीसँग कुराकानी गर्ने नै छौँ त्यतिन्जेलको लागि तपाईँ युहो टिभीलाई लाइक सब्सक्राइब एन्ड कमेन्ट भन्ने गर्न नछुटाउनुहोला एज वेल एज कसिपको लागि पनि तपाईँहरू फिडब्याक्स दिन सक्नुहुन्छ छोड्न सक्नुहुन्छ भन्दै म यसोदा पनि कार्यक्रम कसिपबाट बिदा हुन चाहन्छु हवस् त नमस्ते